यदि तपाईको मोबाइलमा पनि पानी पसेर मोबाइल बिग्रिएको छ भने यो भिडियो तपाईहरुको लागि। हुन त अहिले आउने मोबाइलहरु सबै वाटरप्रुफ हुन्छन्, तर पनि मोबाइल पानीमा खसिहाल्यो भने स्पिकरबाट पानी छिरेर साउन्ड सानो आउँछ। धेरै मानिसहरूले मोबाइल पानीमा खस्यो भने चावलमा डुबाउँछन्, चावलमा राख्यो भने ठीक हुन्छ भन्ने गर्छन्। हुन त चावलले पानी सोच्ने काम गर्छ, तर पनि चावलको दाना सानो हुने भएकाले मोबाइल भित्र पस्ने सम्भावना धेरै हुन्छ। त्यसैले मोबाइललाई चावलमा राख्नु राम्रो हुँदैन। नमस्कार सबैलाई, म राजु, तपाई हेर्दै हुनुहुन्छ टेकराज युट्युब च्यानल। स्वागत छ नयाँ भिडियोमा। सुरु गरौँ आजको भिडियो। यसको लागि सबैभन्दा सुरुमा तपाईले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्छ। एप्लिकेसनको नाम रहेको छ क्लियर वेब। त्यो एप्लिकेसन तपाई प्ले स्टोरबाट अथवा तल डिस्क्रिप्सनबाट सिधै डाउनलोड गर्न सक्नुहुन्छ। म यो एप्लिकेसनलाई डाउनलोड गर्छु। हेर्नुहोस्, एप्लिकेसन डाउनलोड भइसकेको छ। अब यसलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। प्रेस लेखेको ठाउँमा क्लिक गर्नुहोला। प्रेस गर्नुभयो भने तपाईको मोबाइलबाट हाई फ्रिक्वेन्सी भएको साउन्ड प्ले हुन्छ, जसको कारण तपाईको मोबाइलको स्पिकरमा रहेको पानीको साथसाथै धुलो पनि बाहिर आउँछ। हाई फ्रिक्वेन्सी भएको साउन्ड कस्तो आउँछ त म तपाईलाई अन्तिममा सुनाउने छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। तलपट्टि पर्सेन्ट पनि देखाइरहेको छ। 100% बनाउनु भयो भने तपाईको स्पिकरको पानी सबै बाहिर आउँछ। तपाईको मोबाइलमा साउन्ड सानो आउँछ भने पनि ठुलो बनाउने काम गर्छ। यो एप्लिकेसनबाट तपाईले तपाईको मोबाइलको साउन्ड पनि टेस्ट गर्न सक्नुहुन्छ। साथसाथै तपाईको वरिपरि कति डेसिबलको साउन्ड आइरहेको छ भनेर पनि चेक गर्न सक्नुहुन्छ। अब म तपाईहरुलाई हाई फ्रिक्वेन्सी भएको साउन्ड सुनाउन गइरहेको छु। कृपया हेडफोन नलगाउनु होला, भोल्युमलाई घटाउनु होला र यो साउन्डलाई सानो बच्चाको अगाडि सुनाउँदै नसुनाउनु होला। The sound played now has high frequency. Please don't put headphone and don't play around the area of small child. Don't play the sound in high volume. Otherwise, we will not be responsible with any cost.